त्यो यही हो यहाँ चाहिँ धेरै व्हाइट गुम्बा यहाँ देखिरहेको छ यो व्हाइट गुम्बा ठ्याक्कै व्हाइट गुम्बा पछाडि पर्छ एकदम रमाइलो छ यहाँको सिनहरू जाऊ फर्के न जाऊ न लाऊ प्रीति न लाऊ म त हावा सँगै आऊ छुरीमा नै हराउँछु ओ म त हावा सँगै आऊ छुरीमा नै हराउँछु न लाऊ फर्के न जाऊ यहाँ हेर त मेरो फेसबुक पछि अम्ब छैन है फ्रिडम हुने अनि जे पनि गफ हुने अन्डा पाकिसकेको रहेछ एकजना साथीले चाहिँ अन्डालाई चाहिँ अन्डा लोकल कुखुराको अन्डा हेर्नु त तपाईँ पनि हेर्नु है खानालाई यहीँ हुनुलाई अन्त कति मजा मजाको लोकल अन्डा हाम्रो श्याम साथी साह्रै रिसाउँथ्यो आजकल अलिकति ग्रह मिल्न थालेछ साह्रै अलिकति कुटफुल भएको छ अहिले खै के हो के हो बेलुका बेलुका भएपछि एकदम मिल्ने थियो अरे बिहान बिहान भएपछि हाम्रो राज दाई पनि अब उहाँको यो यो हेर्नु त यो थाई यो फलामभन्दा पनि यो डरो छ यो थाई यो यो थाई यस्तो डरो छ कि थाई होइन उहाँहरू बारिका दाई उहाँ चाहिँ 15 वर्ष भइसक्यो मान्छे छोडेको अहिले साइक्लिङ गर्दै हुनुहुन्छ उहाँ पनि बारिका दाई हाम्रो अर्को दाई हाम्रो बारिका दाई होइन सबै साथीहरू यहाँ अहिले सानो यहाँ कार्यक्रम गर्दै चियापान कार्यक्रम गर्दै बसिरहेको छ